युक्रेन युद्धका कारण सिर्जित अन्तर्राष्ट्रिय तनावले नेपालमा पनि इन्धनको मूल्य आकाशियो। पेट्रोलको मूल्य प्रति लिटर 155 रुपियाँ खपत घटाउन विज्ञहरूको सुझाव। स्थानीय तह निर्वाचन नजिक आइरहेका बेला मापदण्ड विपरीत सरकारद्वारा कर्मचारी सरुवा गर्ने क्रम तीव्र। प्रशासनिक संयन्त्रमा व्यथितिको चाङ। चिनिया विदेश मन्त्री वाङ यी अर्को साता नेपाल भ्रमणमा आउँदै एमसीसी सम्झौता अनुमोदनपछि हुन लागेको उच्च स्तरीय भ्रमणबारे विभिन्न कोडबाट बहस सुरु। युक्रेनमा जारी संकटका कारण 20 दिनमै 30 लाख नागरिक शरणार्थी। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा रुसी समकक्षी पुटिनलाई युद्ध अपराधीको संज्ञा। र भियारियल र चेल्सी च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा प्रवेश। युभेन्टस र लिल प्री क्वार्टर फाइनलबाटै बाहिरिए। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म केशु। समाचार अब विस्तारमा। युक्रेन रुस द्वन्द्व र यसले सिर्जना गरेको अन्तर्राष्ट्रिय तनावले नेपालमा पनि इन्धनको मूल्य अकासिएको छ। नेपाल आयल निगमले हिजो मात्रै पनि इन्धनमा 5 रुपियाँ मूल्य बढाएको छ। लगातार मूल्य बढ्दा चालु आर्थिक वर्षको फागुनसम्म निगमको घाटा 28 अर्ब रुपियाँ पुगिसकेको छ। उपभोक्ता मूल्य र निगमको घाटा दुवै बढ्दा पनि चर्को कर पुनरावलोकन गर्न सरकार तयार छैन। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेपछि नेपाली बजारमा इन्धनको मूल्य घटाउन नसकेको निगमले जनाएको छ। मूल्य बढाउँदा पनि पेट्रोलमा प्रति लिटर 28 रुपियाँ 57 पैसा, डिजलमा 32 रुपियाँ 15 पैसा र एलपी ग्यासमा प्रति सिलिन्डर 665 रुपियाँ 34 पैसा घाटा रहेको निगमका निमित्त नायब कार्यकारी प्रमुख नागेन्द्र शाहले बताउनुभयो। मट्टीतेलमा भने प्रति लिटर 24 रुपियाँ 34 पैसा नाफा छ। भारतीय आयल कर्पोरेसन आईओसीबाट मूल्य बढेर आएको जनाउँदै निगमले बुधबार राति 12 बजेदेखि लागू हुने गरी मूल्य वृद्धि गरेको छ। लिटरमा 5 रुपियाँ बढेपछि अब काठमाडौँ उपत्यकामा पेट्रोल प्रति लिटर 155 रुपियाँ, डिजल र मट्टीतेल प्रति लिटर 138 रुपियाँ भएको छ। खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत राखिएको निगमले जनाएको छ। इन्धनमा लगातार भइरहेको मूल्य वृद्धिले सबैजसो उपभोग्य वस्तुको मूल्य प्रभावित पारिरहेको छ। पूर्व वाणिज्य सचिव पुरुषोत्तम ओझाले भन्नुभयो, इन्धनको मूल्य वृद्धि हुँदा समग्र बजार प्रभावित हुन्छ, समग्र अर्थतन्त्रमै असर पर्छ। अहिले निगमसँगै उपभोक्ता बचाउने सरकारी दायित्व छ, तसर्थ सर्वसाधारणलाई राहत पुग्ने विकल्प सोच्नुपर्छ। यस्तो बेला मूल्य स्थिरीकरण कोषको प्रयोग गरेर मूल्य समायोजन गर्नुपर्ने र सरकारले निगमलाई ऋण उपलब्ध गराइदिनुपर्ने ओझाको सुझाव छ। इन्धन खपत घटाउनु पर्ने पनि उहाँले जोड दिनुभयो। तर घाटा चुलिएसँगै निगमले इन्धन खरिद गर्दै आएको आईओसी तिर्नुपर्ने रकम अपुग भएकाले मूल्य स्थिरीकरण कोषबाट रकम झिक्न थालिएको छ। शाहले भन्नुभयो, आईओसीलाई तिर्नुपर्ने रकम नपुगेपछि कोषबाट 2 पटक गरेर 6 अर्ब 5 करोड रुपियाँ झिकिसकेका छौँ। कोषमा अब करिब 4 अर्ब 45 करोड रुपियाँ मात्र बाँकी छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य र इन्धनको खपत पनि वृद्धि भए कोष रित्तने सम्भावना छ। निगमले हरेक अंग्रेजी महिनाको 8 र 23 तारिकमा आईओसीलाई रकम भुक्तानी गर्दै आएको छ। सरकारले 2071 चैतदेखि स्वचालित मूल्य प्रणाली लागू गरेपछि पेट्रोलियम पदार्थ र ग्यासको खुद्रा बिक्रीबाट प्राप्त 1% रकम कोषमा जम्मा गर्दै आएको छ। निगमको घाटा वर्षेनी बढ्न थालेपछि त्यसलाई न्यूनीकरण गर्न यो प्रणाली लागू गरिएको हो। स्वचालित प्रणाली लागू गरिएसँगै निगम नाफामा गएको थियो। सोही नाफाबाट भविष्यका लागि भन्दै केही रकम छुट्याएर बचत गर्न कोष स्थापना गरिएको हो। कोष स्थापनाका क्रममा सरकारले पनि बजेट वक्तव्य मार्फत यस कोषमा 50 करोड रुपियाँ दिने घोषणा गरेको थियो। पूर्व सचिव ओझा उपभोक्तालाई तत्काल राहत दिन सरकारले इन्धन आयातमा लाग्दै आएको करको दायरा पुनरावलोकन गर्नुपर्ने बताउनुहुन्छ। स्थानीय तह निर्वाचन नजिक आइरहेका बेला सरकारले आफू अनुकूल कर्मचारीलाई मापदण्ड मिचेर सरुवा गर्ने क्रम बढाएको छ। निजामती ऐन उल्लङ्घन भए कारबाही गर्नुपर्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले नै सरुवालाई प्रश्रय दिएका कारण प्रशासनिक संयन्त्रमा व्यथितिको चाङ लागेको छ। राजनीतिक पहुँच र शक्तिकै आधारमा दरबन्दी नभएको स्थानमा पनि निमित्तबाट कार्यालय सञ्चालन गर्ने, सरुवा गरेको स्थानमा नजाने, गएकाहरू पनि हाजिर गरेको भोलिपल्टदेखि पुनः सरुवाकै चक्करमा काठमाडौँ धाउने क्रम जारी छ। एउटा समूहको दरबन्दीमा अर्को समूहका कर्मचारी पठाउने, स्थानीय तहमा जान नचाहने, जस्तो सुकै गल्ती गरे पनि कर्मचारीमाथि कारबाही नहुने जस्ता विकृति फस्टाउँदै गएको मन्त्रालयका अधिकारीहरूले नै स्वीकार्न थालेका छन्। मन्त्रालयका एक अधिकारीले भने, राजनीतिक दबावका कारण सरुवा गर्न बाध्य हुन्छौ, कर्मचारीमा राजनीतिकरण उस्तै छ, आफू कति बेला सरुवा हुनुपर्छ, सरुवा के कारणले भएको हो जस्ता विषय पनि कर्मचारीलाई जानकारी हुँदैन। अधिकारीहरूका अनुसार अघिल्लो सरकारले जसरी प्रशासन संयन्त्र
तन्त्रमाथि हस्तक्षेप गरेको थियो, हाल त्यसैले निरन्तरता पाएको छ। सबैभन्दा धेरै स्थानीय तहको सरुवामा व्यथिति देखिएको छ भने मन्त्रालयले सङ्घ र प्रदेशमा गर्ने सरुवामा कुनै मापदण्ड ख्याल गरेको छैन। स्थानीय तहमा आफ्नो मान्छेलाई निमित्त दिनकै लागि मन्त्रालयले पठाएको प्रशासकीय अधिकृतलाई हाजिर नगराउने वा कामकाज गर्न नसक्ने परिस्थिति बनाउने गरिएको सरुवा भएका कर्मचारी बताउँछन्। नियमावलीमा कुनै पनि निजामती कर्मचारीलाई सरुवा भएको कार्यालयमा हाजिर नभई अरू पद वा कार्यालय सरुवा गर्न नपाइने उल्लेख छ, तर एउटा कार्यालयमा हाजिर नै नभई अन्यत्र सरुवा भएका उदाहरण धेरै छन्। संघीय मामिला मन्त्रालयका सचिव सुरेश अधिकारी सरुवामा समस्या रहेको स्वीकार्नुहुन्छ। उहाँले स्थानीय तहमा रिक्त स्थान, हुलाक प्रदेश, गृह लगायतका स्थानमा अधिकृतहरूको माग धेरै भएका र उपसचिवहरू नयाँ आएकाले सरुवा मिलाउने काम भइरहेको बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले इटहरी उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतमा प्रशासन समूहका सहसचिव पठाउने तयारी गर्दा गर्दै शिक्षा समूहकै पठाउनु पर्ने दबाब आयो। राजनीतिक दबाब ठेक्न नसकेपछि मन्त्रालयले शिक्षा समूहका सहसचिव रामचरित्र मेहतालाई सरुवा गर्यो। दरबन्दी एउटा समूहको भए पनि मन्त्रालयले अर्कै समूहको कर्मचारी पठाएको छ। अहिले संघीय मन्त्रालयमा 18 जना सहसचिव अतिरिक्त समूहमा हाजिर गरेर बसेका छन्। यही साता 9 जना सहसचिव थपिँदैछन्। स्थानीय तह निर्वाचनमा उम्मेद्वार हुन जनप्रतिनिधिले पदबाट राजीनामा दिनुपर्ने भएको छ। सरकारी स्रोतको दुरुपयोग गर्न सक्ने भन्दै निर्वाचन आयोगले नयाँ आचार संहितामा त्यस्तो प्रावधान राखेको हो। आयोगका प्रवक्ता शालिग्राम पौडेलले आचार संहिता कानून मन्त्रालयबाट सम्पादन भएर आएपछि राजपत्रमा प्रकाशनका लागि हिजो साँझ पठाएको बताउनुभयो। स्थानीय तह निर्वाचन ऐनमा स्थानीय तहबाट पारिश्रमिक लिने व्यक्ति उम्मेद्वार हुन नपाउने प्रावधान रहेकाले आचार संहितामा यो प्रावधान राखिएको आयोगले जनाएको छ। ऐनको दफा 13 घमा स्थानीय तहबाट पारिश्रमिक पाउने गरी बहाल रहेको व्यक्ति उम्मेद्वार हुन योग्य नहुने उल्लेख छ। जनप्रतिनिधिले पारिश्रमिक नलिए पनि सुविधा लिइरहेका हुन्छन्। उनीहरूले निर्वाचनमा भाग लिनु अघि राजीनामा नदिए उम्मेद्वार बन्न रोक लगाउने प्रावधान आचार संहितामा छ। पदमा रहेरै निर्वाचन प्रक्रियामा सहभागी हुँदा पदको दुरुपयोग गरी मतदातालाई प्रभावित गर्न सक्ने भएकाले त्यस्तो प्रावधान राखिएको आयोगले जनाएको छ। नगरपालिका एसोसिएसनका अध्यक्ष अशोक कुमार बेन्जुले भने राजीनामा दिनुपर्ने प्रावधान संविधान विपरीत रहेको बताउनुभयो। आचार संहितामा स्थानीय तहको निर्वाचनमा उम्मेद्वार बन्न चाहनेले आफू निर्वाचित, मनोनित वा नियुक्ति भएको निकायबाट लिएको पेचकी र आफ्नो नाममा रहेको बेरुजु समेत फर्सेट गर्नुपर्ने प्रावधान छ। एमालेका निर्वाचन विभाग प्रमुख विष्णु रिमालले स्थानीय तहका जनप्रतिनिधिले उम्मेद्वार हुँदा राजीनामा दिनुपर्ने प्रावधान राख्नु गलत भएको बताउनुभयो। कांग्रेस प्रवक्ता प्रकाश शरण महतले केन्द्रमा बस्नेले उम्मेद्वार हुन राजीनामा दिनुपर्ने प्रावधान आवश्यक नभएको बताउनुभयो। स्थानीय तहको निर्वाचनमा सामाजिक सञ्जाल प्रयोग गरी उम्मेद्वार बीच हुन सक्ने अस्वस्थ प्रतिस्पर्धा रोक्न पनि निर्वाचन आयोगले कडाई गर्ने भएको छ। आयोगले अनुगमनका लागि प्रहरीको साइबर ब्युरोसँग समन्वय गर्ने भएको छ। सामाजिक सञ्जालमा कस्ता सामग्री राख्न पाउने भनेर आयोगले आचार संहितामै समेटेको छ। स्थानीय तहको अघिल्लो निर्वाचनमा सामाजिक सञ्जाल प्रयोगमा मौन रहेको आयोगले यसपटक भने एक अर्कालाई होच्याउने, टीका टिप्पणी गर्ने र द्वेषपूर्ण भाषण गर्न नपाउने प्रावधान आचार संहितामा राखेको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनका लागि मतदान स्थल र मतदान केन्द्रको टुङ्गो नलगाउँदा एकीकृत सुरक्षा कार्ययोजना निर्माणमा अलमल देखिएको छ। चारवटै सुरक्षा निकायले आफ्नो तर्फबाट निर्वाचन सुरक्षा कार्ययोजना गृह मन्त्रालयमा पेश गरिसकेका छन्। तर वैशाख 30 का लागि तोकिएको निर्वाचनमा मतदान स्थल र केन्द्र कति रहने भन्ने टुङ्गो नलाग्दा गृह मन्त्रालयले सुरक्षा कार्ययोजना खाकालाई पूर्णता दिन सकेको छैन। आयोगले कर्मचारी सरुवा, बढुवा तथा नियुक्तिका काम चैत 15 भित्र गरिसक्न सरकारलाई निर्देशन दिइसकेको छ। गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले एकीकृत सुरक्षा कार्ययोजनालाई अन्तिम रूप दिन बाँकी रहेको बताउनुभयो। आयोगबाट मतदान स्थल र केन्द्रको टुङ्गो लागेपछि सोही अनुसार निर्वाचन सुरक्षा खाकाको टुङ्गो लगाउने उहाँको भनाइ छ। प्रहरी प्रधान कार्यालयले निर्वाचन सुरक्षाका लागि चैत 6 गतेबाट आवेदन लिने गरी 1 लाख म्यादी प्रहरी भर्ना खुलाइसकेको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल एपीएफ र राष्ट्रिय अनुसन्धान विभागले पनि विगतको अभ्यासलाई आधार बनाएर निर्वाचन सुरक्षा मस्यौदा गृहमा बुझाएका छन्। सेनाको दरबन्दी करिब 1 लाख, प्रहरीको करिब 80,000, सशस्त्रको करिब 38,000 छ। यी सबै गरेर 80 देखि 90% जनशक्तिलाई निर्वाचन सुरक्षाका लागि केन्द्रित गरिने योजना गृहको छ। निर्वाचन सुरक्षा कार्ययोजना निर्माणमा जुटेका एक उच्च सुरक्षा अधिकारीका अनुसार सेना र सशस्त्र प्रहरीको तैनाथी एकै स्थानमा नदोहोरिने गरी जिम्मेवारीमा सन्तुलन मिलाएर परिचालन गर्नेबारे आन्तरिक छलफल भइरहेको छ। कारागार र विमानस्थल सुरक्षामा खटिएका प्रहरीलाई निर्वाचन सुरक्षामा खटाएर त्यहाँ निर्वाचन अवधिभर सेनालाई
सेनालाई पठाउन प्रहरीले प्रस्ताव गरेको छ। हवाई गस्ती र हवाई ढुवानीमा पनि सेना खटिनेछ। यस्तै जिल्ला निर्वाचन कार्यालय, प्रमुख निर्वाचन र निर्वाचन अधिकृत र उम्मेद्वार सुरक्षा लगायतमा सशस्त्रलाई खटाउने प्रस्ताव छ। स्थानीय तह निर्वाचनमा निर्वाचन आयोगका पदाधिकारी र कर्मचारीले तलबको 100% भत्ता पाउने भएका छन्। कार्यालय सहयोगीले दिनको 1000 रुपियाँ पाउनेछन्। प्रमुख आयुक्तहरूले सुरु तलबको स्केलको 100% भत्ता, खाना, खाजा खर्च र सञ्चार सुविधा पाउने गरी निर्वाचन सञ्चालन आर्थिक व्यवस्थापन कार्यविधि स्वीकृत भएको छ। सञ्चार सुविधा पदाधिकारीले 2500, सचिवले 2000, सहसचिवले 1500 र उपसचिवले 1000 पाउनेछन्। काजमा खटिने कर्मचारी, आयुक्तको सुविधामा कार्यरत कर्मचारी र आयुक्तको निवासमा सुरक्षाका लागि खटिएका सुरक्षाकर्मीले पनि 100% भत्ता पाउनेछन्। पदाधिकारी र सचिवका निजी सुरक्षा अधिकारी तथा आयोगको मूल गेटमा खटिने 10 प्रहरीले निर्वाचन घोषणा भएको दिनदेखि अन्तिम परिणाम प्रकाशनसम्म सुविधा, खाजा र खाना खर्च पाउने व्यवस्था कार्यविधिमा छ। मतदान अधिकृतले 2500, सहायक मतदान अधिकृतले 2000, सहायक कर्मचारीले 1600, सहयोगी कर्मचारीलाई 1200 र स्वयंसेवकले 1200 पाउनेछन्। निर्वाचन सञ्चालन गर्न आवश्यक सामग्री उत्पादन, खरिद, मतदाता शिक्षा सामग्री तयार गर्न, मतपत्र डिजाइन, छपाई, प्याकिङ, ढुवानी र आयोगका कर्मचारीलाई 100% भत्ताका लागि सरकारले 8 अर्ब 11 करोड बजेट सुनिश्चित गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। चीनिया विदेश मन्त्री वाङ यी अर्को साता नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। नेपाल सरकारको निमन्त्रणामा आउन लागेका विदेश मन्त्री वाङले भ्रमणका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवा सहित उच्च तहमा भेटवार्ता गर्ने बताइएको छ। उत्तरी छिमेकीका वरिष्ठ मन्त्रीको भ्रमणले दुई देशबीच पछिल्लो समय देखिएको असहज सम्बन्धलाई सम्बोधन गर्न सक्ने आकलन गरिएको छ। अमेरिकी सहायताको एमसीसी सम्झौता अनुमोदन भएको पृष्ठभूमिमा हुन लागेको चीनिया विदेश मन्त्रीको भ्रमणको भूराजनीतिक अर्थ र यसले दिने सन्देशबारे विभिन्न कोणबाट बहस भइरहेका छन्। बहुप्रचारित र महत्वाकांक्षी मानिएको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI-मा हस्ताक्षर भए पनि लामो समयदेखि काम अघि बढ्न नसकेको र नेपालको बदलिदो घरेलु परिवेशका बीच उत्तर छिमेकीका वरिष्ठ मन्त्री नेपाल भ्रमणमा आउन लागेका हुन्। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा अमेरिकी सहायताको MCC सम्झौताप्रति व्यक्त भएको चीनको चासोलाई लिएर सम्झौता अनुमोदन भए पश्चात बहस भइरहेकाले विदेश मन्त्री वाङको भ्रमणलाई महत्वका साथ हेरिएको छ। सम्झौता भएको 5 वर्ष बितिसक्दा BRI सम्बन्धी कुनै पनि काम अघि बढ्न नसकेको अवस्थामा MCC पारित हुनु चीनको लागि टाउको दुखाइको विषय बनेको भन्दै बहस भइरहेका छन्। यही पृष्ठभूमिमा परराष्ट्र मामिलाका जानकारहरूले वाङको आसन्न भ्रमणलाई विभिन्न कोणबाट व्याख्या गरेका छन्। परराष्ट्र मामिला विज्ञ डाक्टर रूपक सापकोटा भन्छन्, विगतमा बेल्ट एन्ड रोड इनिसिएटिभमा नेपाल जो सहभागी हुने सम्झौता गरिसकेको छ त्यसमा न्यून प्रगति भइराखेको छ र अर्को राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको बेलामा भएको सम्झौताहरू कार्यान्वयनमा जाने कुरामा पनि प्रगति उन्मुख परिणामहरू देखिराखेको छैन। यो सबै हिसाबले हेर्दाखेरि चाहिँ मूलत विगतमा भएका सम्झौताहरू कार्यान्वयनमा लानको लागि चाहिँ दुई देशको बीचमा जुन संयुक्त प्रयास अगाडि बढाउनु पर्नेछ। मलाई लाग्छ यो पटकको भ्रमणको मूल उद्देश्य चाहिँ यही नै हुन्छ जस्तो लाग्छ। रणनीतिक दृष्टिमा अमेरिका वा पश्चिमा देशको पक्षमा नेपाल उभिन पुगे क्षेत्रीय सन्तुलनमा समस्या आउन सक्ने सम्भावना देखेको चीनले आफ्नो प्रभावलाई कायमै राख्न नेपाल नीतिलाई विशेष महत्व राख्न थालेको कतैबाट छिपेको छैन। अमेरिकाको इन्डो पेसिफिक रणनीति र क्षेत्रीय शक्तिहरूसँग नेपालले बढाउन सक्ने सम्बन्धमा चीनिया चासो प्रकट हुने देखिएको हो। विश्व राजनीतिमा आगामी दिनमा आउन सक्ने ध्रुवीकरण र फेरबदलमा नेपाललाई आफ्नो पक्षमा राख्ने चीनिया उद्देश्य स्पष्ट रहेको नेपाल चीन अध्ययन केन्द्रका कार्यवाहक अध्यक्ष सुन्दरनाथ भट्टराईले बताए। उनले भने, नेपालसँगको सम्बन्धमा चाइनाले कहिले पनि नेग्लेक्ट गर्न सक्दैन। हेर्नुहोस्, जति हामीलाई चाइना चाहिएको छ नेपाल चाइनालाई पनि नेपाल चाहिएको छ। एउटा चाहिँ रिजनल पावर जुन अगाडि आइराखेको छ त्यसले चाहिँ नेपाललाई नेग्लेक्ट गर्न सक्छ। यो चाहिँ भेरी स्ट्राटेजिक पोजिसनमा नेपाल। उनीहरूको चाहिँ तपाईँको इन्डो पेसिफिक चाहिँ रणनीति छ, उनीहरूको क्वाडको रणनीति छ, अस्ट्रेलियन सबमेरिनको रणनीति छ, चाइना सीमा चाहिँ दबाब दिइरहेका छन्, तिब्बतलाई चाहिँ इन्डिपेन्डेन्ट गर्न खोजिरहेका छन्, ताइवानमा चाहिँ उनीहरूको आफ्नो क्षेत्रमा दबाब दिइरहेका छन्। यो चाहिँ माहौल जुन छ नि
चाइनाले बिआरआईमा हामीलाई दबाब किन दिने? दबाब त हामीलाई बिआरआई हामीलाई चाहिएको छ नि। रुस र युक्रेन बीच जारी तनावका बीच विश्व शक्ति राष्ट्र र क्षेत्रीय शक्ति बीच हुन सक्ने ध्रुवीकरणको अवस्थामा समेत चीनको चासो नेपालमा बढ्दै जाने कतिपयको धारणा छ। विगतमा जस्तै सामरिक र सुरक्षाको विषयलाई लिएर चीनको नजर काठमाडौँमा पर्दै गएको उनीहरूको बुझाइ छ। परराष्ट्र मामिलाका विज्ञ सापकोटा भन्छन्, अहिलेको भ्रमण मलाई लाग्छ राजनीतिक भ्रमण हो यो, किनकि गएको केही वर्षदेखि मूलत कोभिड सुरु भएदेखि चीनका राष्ट्रपति विदेश भ्रमणमा निस्किन नराखेको सन्दर्भमा वाङी लगायतका तहका नेताहरू बाहिरको विदेश भ्रमणमा निस्किराखेका छन्। त्यो हिसाबले यो भ्रमणको सामान्य विदेश मन्त्रीको भ्रमणको तहमा त यो सीमित हुन्छ जस्तो देखिँदैन। यसको चाहिँ राजनीतिक महत्त्व छ। अब यो राजनीतिक महत्त्वको जुन भ्रमण हुन लागिराखेको छ, दोस्रो पटक नेपाल आउन लागेका वाङको व्यक्तित्व र कूटनीतिक सामर्थ्यलाई पनि आगामी भ्रमणसँग जोड्नुपर्ने पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेको सुझाव छ। चीन सरकारको वैदेशिक नीतिमा निर्णायक पोजिसनमा रहेकाले उनीबारे बुझ्न आवश्यक रहेको पाण्डेले बताए। सरकारमा बस्नुभएका मित्रहरूले चिनिया परराष्ट्र मन्त्री अपरझट किन आउन लाग्नुभयो, उहाँ को हो भन्ने कुरा बुझ्नु आवश्यक हुन्छ। अन्तर्राष्ट्रिय मामिलामा 3 दशक भन्दा बढी महत्त्वपूर्ण पदहरूमा बसेर विगत 8 वर्षदेखि परराष्ट्र मन्त्री रहनुभएका उहाँको नेपाल भ्रमणको 2वटा कारणले विशेष महत्त्व राख्छ भन्ने मैले ठानेको छु। पहिलो हो, उहाँ चाहिँ परराष्ट्र मन्त्री मात्रै होइन, उहाँ स्टेट काउन्सिलर पनि हो, अर्थात् उहाँ अन्य सबै मन्त्रीहरू भन्दा माथि र पार्टीमा धेरै प्रभावशाली हुनुहुन्छ। त्यस निम्ति उहाँलाई परराष्ट्र मन्त्रीको दृष्टिबाट मात्रै नेपाल सरकारले हेर्नु हुँदैन। दोस्रो, भारत र चीनको सम्बन्धमा निकै तिक्तता बढेको छ र नेपाल र चीनको सम्बन्ध हाम्रो दुई देशको 1955 मा चौथो सम्बन्ध भएदेखि यता पहिलो पटक असाध्यै चिसिएको अवस्थामा छ। यस्तो परिस्थितिमा हुन थालेको भ्रमणलाई साबिक बमोजिमको ठान्न हुँदैन। कुनै समय शान्त र शालीन कूटनीति अपनाउने मुलुकको छवि बनाएको चीनले नेपालकै कतिपय आन्तरिक मामिलामा खुलेर प्रस्तुत हुन थालेको भान कूटनीतिक मामिलामा पर्दै गएको छ। चाहे एमसीसीको विषयमा होस् वा नेपालमा वामपन्थी दलहरूको एकता र विभाजनको सन्दर्भमा पछिल्ला वर्षमा चीनको चासो विवादको घेरामा रहँदै आएको छ। त्यसैले विदेश मन्त्रीको भ्रमणले दिने सन्देश र चीनले आगामी दिनमा चाल्न सक्ने कदमको अनुमान गर्न सहज नभएको कतिपयको बुझाइ छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। सरकारले यही चैत 25 देखि आगामी वैशाख 18 गतेसम्म देशव्यापी रूपमा टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गर्ने भएको छ। टाइफाइड रोगको संक्रमण र यसबाट हुने जटिलतालाई न्यूनीकरण गर्न तिनै तहका सरकारको समन्वयमा एकैपटक खोप अभियान सञ्चालन गर्न लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता मिश्रले 15 महिनादेखि 15 वर्ष मुनिका बालबालिकाका लागि खोप अभियान सञ्चालन गरिने बताउनुभयो। टाइफाइड रोगको संक्रमण र यसबाट हुने जटिलतालाई न्यूनीकरण गर्न संघ, प्रदेश र स्थानीय तह बीचको समन्वय र सहकार्यमा यही चैत्र 25 गतेदेखि वैशाख 18 गते भित्र देशभरि एकै चरणमा यस विरुद्धको खोप अभियान सञ्चालन गरिँदैछ। 15 महिनादेखि 15 वर्ष मुनिका यो खोपको कभरेज 95% सुनिश्चित गर्नुपर्ने भएकाले यस अभियानमा सहभागी भई सफल बनाउनु हुन सरोकारवाला सबैमा हार्दिक अनुरोध गर्दछु। स्वास्थ्य मन्त्रालयले तयार पारेको पछिल्लो 5 वर्षको तथ्याङ्क अनुसार नेपालमा हरेक वर्ष 4,50,000 भन्दा बढी व्यक्ति टाइफाइडबाट बिरामी हुने गरेका छन्। खास गरी दूषित खानेकुरा र पानीका कारण टाइफाइड हुने चिकित्सकको भनाइ छ। रामेछापका दृष्टिविहीन संगम थापा मगर ललितपुरको लगनखेल स्थित नमुना मछिन्द्र माविमा कक्षा 11 मा पढ्छन्। ब्रेल पुस्तकमा स्पर्श गर्दै पढ्नुपर्ने भए पनि उनी पुस्तक अभावमा सुनेका भरमा पढ्न बाध्य छन्। उनले भने ब्रेल पुस्तक नहुँदा मोबाइलमा पीडीएफ भर्सन राखेर रिडिङ एपबाट सुन्नु परेको छ। उनी जस्तै सुनेकै भरमा पढ्दैछिन्। काठमाडौँकी सानो भर्याङ स्थित कामना इन्टरनेसनल कलेज कक्षा 11 की अस्मिता देवकोटा पनि।
हामीसँग ब्रेल किताब छैन। 5 महिनादेखि कलेज धाइरहेकी उनी भन्छन्। कम्प्युटर टेक्नोलोजीमा सरहरूले केही सामग्री पीडीएफमा उपलब्ध गराउनुहुन्छ, त्यसैको भरमा पढ्दैछौँ, तर त्यो पनि चाहे जति उपलब्ध छैन। दृष्टिविहीन मैत्री पठन पाठन अभावमा जटिलता भोग्ने सङ्गम र अस्मिता प्रतिनिधि दृष्टिविहीन विद्यार्थी मात्र हुन्। देशभर कक्षा 11 र 12 पढ्दै गरेका 200 भन्दा बढी दृष्टिविहीन विद्यार्थी किताब बिनै पढ्न बाध्य छन्, जबकि संविधानको धारा 31(4) मा दृष्टिविहीन नागरिकलाई ब्रेल लिपिका माध्यमबाट कानून बमोजिम निशुल्क शिक्षा पाउने हक हुने उल्लेख छ। शिक्षा ऐन अनुसार कक्षा 12 सम्म विद्यालय तह मानिन्छ, तर शिक्षा मन्त्रालयले कक्षा 1 देखि 10 सम्मका दृष्टिविहीन विद्यार्थीका निम्ति मात्र ब्रेल किताबका लागि बजेट व्यवस्थापन गर्दै आएको छ। 11 र 12 का निम्ति अहिलेसम्म ब्रेल पाठ्यपुस्तक बन्न सकेको छैन। ब्रेल पुस्तकको अभावमा दृष्टिविहीन विद्यार्थीहरू सुनेका भरमा पढ्न विवश छन्। दृष्टिविहीन कल्याण संघका महासचिव पवन घिमिरेले नयाँ संविधानले दृष्टिविहीनका निम्ति ब्रेल लिपिमा पढ्न पाउने शब्दमा व्यवस्था भए पनि व्यवहारमा नआएको बताउनुभयो। उहाँले भन्नुभयो, कक्षा 10 भन्दा माथिका विद्यार्थीका निम्ति अहिलेसम्म ब्रेल पाठ्यपुस्तक नै छैन। नेपाली सेनाका प्रमुख सेनानी समेत रहेका दृष्टिविहीन घिमिरेले दृष्टिविहीन विद्यार्थीमाथि अन्याय भएको टिप्पणी गर्नुभयो। शिक्षा तथा मानव स्रोत विकास केन्द्र समावेशी शिक्षा शाखाकी निर्देशक दिव्या दवाडीले कक्षा 11 र 12 मा ब्रेल पाठ्यपुस्तक बन्न बाँकी रहेको बताउनुभयो। भारतका लागि राजदूतमा सिफारिस शङ्कर शर्माको एग्रिमो पत्र नेपाल आइपुगेको छ। परराष्ट्र स्रोतका अनुसार भारतले मंगलबार एग्रिमो पठाएको हो। नेपाल सरकारले राजदूतमा सिफारिस गरेको 3 महिनापछि शर्माको एग्रिमो आइपुगेको हो। सरकारले कार्तिक 11 मा शर्मा सहित अमेरिकाका लागि श्रीधर खत्री र बेलायतका लागि ज्ञानचन्द्र आचार्यलाई सिफारिस गरेको थियो। खत्री र शर्मा दुवै आफ्नो जिम्मेवारी सम्हाल्न सम्बन्धित मुलुक गइसकेका छन्। शर्माको केही ढिलो गरी एग्रिमो आएको हो। कोभिड संक्रमण र विभिन्न एजेन्सीबाट एग्रिमो स्वीकृत गराउनुपर्ने भएकाले केही समय ढिलो भएको भारतीय पक्षले जानकारी दिएको परराष्ट्र स्रोतले बताएको छ। वन मन्त्री राम सहाय प्रसाद यादवले गैंडा मरेको घटनाको छानबिन प्रतिवेदन कार्यान्वयनमा भएको ढिलाइ र आलटालप्रति असन्तुष्टि जनाउनु भएको छ। मन्त्रालयले चितवन निकुञ्जका कर्मचारीलाई विभागीय कारबाही गर्न निर्देशन दिएको 1 महिना भइसक्दा पनि कारबाही प्रक्रिया अघि नबढाएकोमा मन्त्रीले असन्तुष्टि जनाउनु भएको हो। यादवले बुधबार कान्तिपुरसँग भन्नुभयो, मैले प्रतिवेदनमा दोषी ठहराइएका सबै निकाय र कर्मचारीलाई कारबाही गर्न पहिले निर्देशन दिएको हो। अहिलेसम्म कार्यान्वयन भएको रहेन, किन ढिलाइ भएको हो मैले बुझ्न सकिन। स्रोतका अनुसार यादव र मन्त्रालयको ताकेतापछि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले कारबाहीका लागि चितवन निकुञ्जलाई मंगलबार मात्र पत्राचार गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अन्तर्राष्ट्रिय मुद्रा कोषका आवासीय प्रतिनिधि अब नेपालमै रहने भएका छन्। नेपालको आग्रहमा करिब 40 करोड अमेरिकी डलर एक्सटेन्डेड क्रेडिट फेसिलिटी स्वीकृत गरेसँगै कोषको कार्यकारी समितिले नेपालमा आफ्नो आवासीय प्रतिनिधि राख्ने निर्णय गरेको हो। सो निर्णयका आधारमा यही चैत 17 गतेभित्र आवासीय प्रतिनिधि नेपाल आइसक्ने बेहोराको पत्र कोषले राष्ट्र बैंकलाई पठाएको छ। कोषले झण्डै 12 वर्षपछि नेपालमा पुनः आवासीय प्रतिनिधि राख्ने निर्णय गरेको हो। सन् 2010 सम्म कोषका आवासीय प्रतिनिधि नेपालमै रहन्थे। लागत कम गर्ने रणनीति भन्दै कोषले त्यसबेला नेपाल स्थित आफ्नो आवासीय प्रतिनिधि फिर्ता बोलाएको थियो। त्यसयता कोषका भारत स्थित आवासीय प्रतिनिधिले नेपाल र भुटान पनि हेर्दै आएका थिए। अब सवारी साधनमा लाग्ने कर, दस्तुर र जरिवाना शुल्क सबै प्रदेशमा एकनास हुने भएको छ। हाल कायम प्रदेश अनुसारको फरक दस्तुरलाई समान बनाउने निर्णय पोखरामा बसेको 7 प्रदेशका भौतिक पूर्वाधार तथा यातायात मन्त्रीहरूको बैठकले गरेको हो। बैठकमा संघीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमार यादवको पनि सहभागिता थियो। मंगलबारदेखि सुरु बैठक 22 बुधे निर्णय गर्दै हिजो सम्पन्न भएको छ। सबै प्रदेशमा एकै प्रकारको कर, दस्तुर र जरिवाना शुल्क हुने गरी संघीय ऐनको व्यवस्था गर्न बैठकले माग गरेको छ। त्यस्तो ऐनमा समान खालको सवारी कर, दस्तुर र जरिवाना शुल्कको व्यवस्था गर्ने निर्णय भएको गण्डकी प्रदेशका भौतिक पूर्वाधार, शहरी विकास तथा यातायात व्यवस्था मन्त्री कुमार खड्काले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति जो बाइडेनले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई युद्ध अपराधीको संज्ञा दिनुभएको छ। बाइडेनको पछिल्लो भनाइपछि कूटनीतिक तनाव झनै बढ्ने देखिएको बीबीसीले उल्लेख गरेको छ। व्हाइट हाउसमा आयोजित पत्रकार सम्मेलनका क्रममा बाइडेनले पुटिनको चर्को आलोचना गर्नुभएको छ। रुसले अमेरिकाको भनाइ स्वीकार्य नहुने प्रतिक्रिया दिएको छ। यसैबीच युक्रेनमा जारी सङ्कटका कारण शरणार्थी हुनेको संख्या प्रक्षेपण गरिएको भन्दा विपरीत 20 दिनमा नै 30 लाख मानिस शरणार्थी भएको एक अध्ययनले सार्वजनिक गरेको छ। ओल्ड भिजनले गरेको अध्ययन अनुसार आगामी 4 महिनामा 40 लाख मानिस विस्थापित हुन भनिएकोमा 20 दिनमा नै 30 लाख शरणार्थी भएका छन्। युक्रेनबाट छिमेकी मुलुकमा शरण दिन पुगेका व्यक्तिको आधारमा सो संख्या निर्धारण गरिएको हो।
अब खेल प्रसङ्ग भियारियल र चेल्सी च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। गैराती भएको खेलमा पराजित हुँदै युभेन्टस र लिल प्री क्वार्टर फाइनलबाट बाहिरिएका छन्। भियारियलले युभेन्टसलाई गैरातीको खेलमा 3-0ले हराउँदै समग्रमा 4-1 गोल अन्तरको जित निकालेको हो। पहिलो लेगमा 1-1 को बराबरी गरेका दुई टोलीबीचको दोस्रो लेगमा भियारियल हाबी भएको थियो। भियारियलका लागि जिरार्ड मोरेनो, पाउ टोरेस र अर्नाल्ड डान्जुमाले गोल गर्दै रोमाञ्चक जित दिलाए। गैरातीको दोस्रो खेलमा चेल्सीले लिललाई 2-1 गोल अन्तरले हराएको छ। चेल्सी समग्रमा 4-1 गोल अन्तरले विजयी भएको हो। यससँगै जारी च्याम्पियन्स लिगको संस्करणको टोलीको टुङ्गा लागेको छ। अब भोलि क्वार्टर फाइनलको ड्र पछि खेल तालिका तय हुनेछ। अब मौसम सम्बन्धी जानकारी। मुलुकभरको मौसम आज सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेर अघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:11 भयो भने सूर्यास्त भरे साँझ 6:13 हुनेछ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी रमेश र म केही सुविधा हुन्छौँ। नमस्कार।